स्वागत छ साथीहरु आजको यो नयाँ भिडियोमा। आज हामी कुरा गर्न गइराछौं कि हामीले नेपालमा घरमै बसेर अनलाइन डिमेट अकाउन्ट खोल्न मिल्छ कि मिल्दैन। युट्युबमा थुप्रै भिडियोहरु छन् जसमा बताइरा हुन्छन् कि हामीले चाहिँ बैंक क्यापिटलहरुमा गएर अनलाइन जब फर्म सबमिट गर्छौं त हामीले डिमेट अकाउन्ट भेट्छ। खासमा हामीलाई त्यो भेट्छ कि भेट्दैन यही कुराको चर्चा गर्नको लागि आजको यो भिडियो हो। पहिला हामीले अलि बेसिकबाट स्टार्ट गरौँ कि खासमा डिमेट अकाउन्ट भनेको हुन्छ के। त डिमेट अकाउन्ट भनेको चाहिँ यो एउटा सर्ट फर्म हो जुन चाहिँ डिमेटेरियलाइज्ड अकाउन्टको लागि युज गरिन्छ हैन। खासमा हुन्थ्यो कि स्टार्टिङतिर हामीले जुन आइपीओहरु किन्ने गर्थ्यौं त्यो आइपीओहरु चाहिँ बन्डको फर्ममा हुन्थ्यो, पेपरको फर्ममा हुन्थ्यो। र यो पेपरको फर्ममा भएकोले गर्दा यसको चाहिँ लङ टर्म स्टोरेजमा पनि समस्या आउँथ्यो। यसको चाहिँ डेली ट्रान्ज्याक्सन गर्दाखेरि समस्या आउँथ्यो। जसले गर्दा पछितिर हामीसँग एउटा इलेक्ट्रोनिक पद्धति आयो जसमा हामीले यो चाहिँ पेपरमा भएको फर्महरुलाई चाहिँ इलेक्ट्रोनिक फर्ममा स्टोर गर्न थाल्यौं। र यही स्टोर गर्ने ठाउँ जुन हुन्थ्यो त्यो ठाउँलाई हामीले भन्यौं डिमेट अकाउन्ट। भनेको डिमेट अकाउन्ट भनेको एउटा यस्तो अकाउन्ट हो जसमा हामीले इलेक्ट्रोनिक फर्ममा आफ्नो शेयर, इक्विटी, डेब्टहरुलाई चाहिँ स्टोर गर्न मिल्छ। यसमा चाहिँ हामीलाई पेपर वर्कहरु केही पनि हुँदैन, सब कुरा अनलाइन नै भइरा हुन्छ। त्यसको सबभन्दा मोस्ट इम्पोर्टेन्ट एडभान्टेज खासमा यो हो कि हामीले यसको ट्रान्ज्याक्सनहरु चाहिँ अनलाइन गर्न मिल्यो। हामीले फर्म एप्लाई गर्नको लागि चाहिँ बैंकमा भिजिट गर्नु भएन। हामीले चाहिँ त्यो फर्म किन्न बेच्नको लागि चाहिँ ब्रोकरहरुको अफिसमा जानु भएन। त त्यही भएर हामीले यो शेयर मार्केटमा आउँदाखेरि हामीले चाहिँ यो डिमेट अकाउन्ट बनाउन धेरै नै जरुरी हुन्छ। इभन प्राइमरी मार्केटबाट पनि शेयर किन्नको लागि हामीलाई डिमेट अकाउन्ट चाहिएको हुन्छ किनभने सब कुराहरु हाम्रो इलेक्ट्रोनिक फर्ममै हुन्छ। त्यही भएर हामीलाई डिमेट अकाउन्ट बनाउनु जरुरी हुन्छ। अब पहिला यो हेरिहालौं कि नेपालमा चाहिँ डिमेट अकाउन्ट हामीले कहाँ गएर खोल्न मिल्छ। त नेपालमा मेनली हामीले दुई ठाउँबाट खोल्न मिल्छ। त्यो भनेको एउटा बैंक हुन्छ र एउटा ब्रोकर अफिस हुन्छ। बैंक र ब्रोकर अफिस दुवैमा हामीले पर्सनली गएर भिजिट गर्न मिल्छ हैन। आफैले एज अ पर्सन गएर त्यहाँ दुई चारवटा फर्महरु हामीले दिइरा हुन्छन्। बैंकको कर्मचारीले होस् या फिर ब्रोकर अफिसको कर्मचारीहरु हुन्छन्। उनीहरुले हामीले चाहिँ दुई चारवटा फर्म दिन्छन् जुन चाहिँ फर्म फिल अप गरिसकेपछि हाम्रो सजिलै तरिकाले चाहिँ डिमेट अकाउन्ट चाहिँ एक्टिभेट हुन्छ। अर्को तरिका हो घर बसेर एप्लाई गर्नलाई। त घर बसेर एप्लाई हामीले दुवैमा गर्न मिल्छ। बैंकमा पनि गर्न मिल्छ, ब्रोकरको वेबसाइटमा गएर पनि गर्न मिल्छ। ब्रोकरको वेबसाइटहरुमा गएर अनलाइन फर्म सबमिट गरेर कसरी डिमेट अकाउन्ट बनाउने यो कुरा मैले यो भिडियोमा कभर गर्ने छुइन। यसको लागि मैले एउटा सेपरेट भिडियो बनाएको छु। त्यो भिडियो हजुरले यहाँ आएर हेर्न सक्नुहुन्छ। मैले यसलाई आई बटनमा पनि लिंक गर्दिन्छु अथवा मैले डिस्क्रिप्सनमा यसको लिंक हाल्दिन्छु, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। यो भिडियोमा मेनली हामीले कुरा गर्ने छौं कि हामीले बैंक क्यापिटलहरुमा गएर जुन अनलाइन फर्म सबमिट गरिरा हुन्छौं त्यसबाट खासमा हाम्रो डिमेट अकाउन्टहरु बन्छ कि बन्दैन। किनभने यहाँ कुरा भइराछ कि अनलाइन हामीले कसरी बनाउन मिल्छ त कि हामीलाई अनलाइन कम्प्लिटली सबै कुरा रेडी भएर भेट्छ कि भेट्दैन त्यो कुराको हामीले यसमा चर्चा गर्ने छौं। अब म हजुरहरुलाई आफ्नो ब्राउजरतिर लग्न गइरा छु हैन। त्यहाँ ब्राउजरमा मैले हजुरलाई विभिन्न बैंकहरुको चाहिँ वेबसाइटहरुमा त्यो फर्म कसरी फिल अप गर्ने र त्यहाँ के कस्तो समस्या आउँछ, त्यहाँबाट खोल्न मिल्छ कि मिल्दैन त्यो कुराको मैले हजुरलाई देखाउने छु। हेर्न सक्नुहुन्छ मैले यहाँ आफ्नो ब्राउजरमा आइसकेको छु। यहाँ आएर हजुरहरुले पनि केही पनि हैन, यहाँ जुन बैंकको क्यापिटलमा हजुरलाई चाहिँ अकाउन्ट खोल्नुपर्ने हुन्छ त्यो बैंकको नाम र त्यहाँ त्यसपछि हजुरले चाहिँ डिमेट हालेर सर्च गर्दाखेरि हजुरले पाउनुहुन्छ। अब मैले पहिले सर्च गरेको थिएँ त त्यही भएर हेर्न सक्नुहुन्छ अलि लिस्ट छ हैन मसँग। मैले वन बाइ वन सबमा कहाँ गएर त्यो एप्लाई गर्न मिल्छ डिमेटको लागि त्योहरु मैले हजुरलाई हेराउने छु। पहिला ग्लोबल आईएमई को कुरा गरौँ त किन हजुरले चाहिँ ग्लोबल आईएमई डिमेट अकाउन्ट गरेर सर्च गर्नुस्, ठ्याक्कै यही लिंकहरु आउने छ हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा जुन सुरुको छ त्यसमा हामीले क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो अनलाइन सर्भिसेज छ नि, यहाँ अनलाइन सर्भिसेज, यो अनलाइन सर्भिसेजमा हेर्न सक्नुहुन्छ हाम्रो सबभन्दा पहिलै अप्सन छ डिमेट अकाउन्ट ओपनिङ। हामीले यहाँ आएर क्लिक गर्नुपर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ कि हामीसँग यहाँ डिमेट अकाउन्ट रेजिस्ट्रेसनको पुरै एउटा फर्म ओपन भएछ। यसरी चाहिँ यहाँ आएर हामीले यो सबै फिल अप गरिसकेपछि अकर्डिङली यो फिल अप गर्न कुनै ठुलो कुरा हैन, यो गाह्रो पनि हैन। हजुरले हेर्न सक्नुहुन्छ यहाँ सब हामीलाई बेसिक्स कुराहरु सोधिरहेछ जस्तै टाइप अफ अकाउन्ट मेजर हो कि माइनर हो, जेन्डर, टाइटल, फर्स्ट नेम, यही जनरल बेसिक कुराहरु हुन्छ हैन। त्योहरु हजुरले यहाँ फिल अप गरेर अनि लास्टमा सबमिट गर्नुपर्ने हुन्छ। लास्टमा यहाँ सब कुरा चाहिँ हजुरले कन्सेन्टमा ओके गरेर यहाँ वी एग्री गरेर सबमिट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हजुरले चाहिँ ग्लोबल आईएमईमा एप्लाई गर्न मिल्यो डिमेटको लागि। अब कुरा गरौँ हामीले अर्को बैंकको जस्तै ल प्रभुको कुरा गरौँ। हजुरले चाहिँ प्रभु डिमेट गरेर सर्च गर्नुहुन्छ भने यसरी नै आउँछन् लिंकहरु। फर्स्ट लिंकमा क्लिक गर्नु पर्यो हामीले। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हामीसँग यहाँ डिमेट अकाउन्ट ओपन गर्नको लागि यहाँ अप्सन आइसकेछ एप्लाई नाउ भनेर। हामीले एप्लाई नाउमा क्लिक गर्नु पर्यो। अनि हेर्न सक्नुहुन्छ कि यहाँ प्रभु क्यापिटल्समा हामीले डिमेट अकाउन्ट ओपनिङको लागि पुरै फर्म चाहिँ आछ। यो फर्मलाई चाहिँ हामीले पुरै फिल गर्नुपर्ने हुन्छ। अनि सम्म फिल गर्नुपर्ने डाटाहरु अलमोस्ट सेमै हुन्छ। हजुरसँग नागरिकता भए हजुरले यो सबै डाटाहरु सजिलै तरिकाले फिल अप गर्न सक्नुहुन्छ। र यो सबै फिल अप गरेपछि यो सेक्सनमा चाहिँ हजुरले आफ्नो फोटो र त्यो नागरिकताको फोटोहरु चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि लास्टमा आएर हजुरले चाहिँ सेभ गरेर सबमिट गर्नुपर्ने हुन्छ।
अब कुरा गरौँ हामीले एउटा चाहिँ अर्को नबिलको कुरा गरौँ, नबिल ब्याङ्कको। त केही पनि होइन, हजुरले यहाँ नबिल र डिम्याट भनेर सर्च गर्न सक्नुहुन्छ। सर्च गरेपछि यसको फर्स्ट जुन वेबसाइट आउँछ त्यहीमा हामीले जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ नबिल चाहिँ लोड हुँदैछ। लोड भइसकेपछि हामीले खासमा अलि तलतिर स्क्रोल गर्दाखेरि पहिल्यै अप्सन हेर्न सक्नुहुन्छ, यो डिम्याटमा हामीले रिड मोडमा जानु पर्यो। यहाँ नबिलको अलि भित्रतिर गएर फर्म एप्लाई गर्ने अप्सन आउँछ होइन। अनि हेर्न सक्नुहुन्छ यहाँ ओपन डिम्याट एकाउन्ट भनेर आएको छ होइन। अनि यहाँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ अलि लोड हुँदैछ, भइसक्यो। ल यो लोड भइसकेपछि हेर्न सक्नुहुन्छ हामीले फेरि यहाँ पनि सेम त्यस्तै किसिमको पेज आएको छ, जसरी ग्लोबल आइएमईमा छ, प्रभुमा छ, त्यसरी नै हाम्रो चाहिँ नबिलमा पनि आएको छ होइन। यही फर्म हामीले फिलअप गर्नुपर्ने हुन्छ र फिल गरिसकेपछि हामीले लास्टमा चाहिँ यहाँ सब अपलोड कुरा भनेछ, के अपलोड गर्नुपर्ने हुन्छ हुँदैन। यो धेरै गाह्रो पनि होइन, हजुरले आफू पनि हेर्न सक्नुहुन्छ कसरी के फिलअप गर्ने हो। अनि यहाँ आएर हजुरले चाहिँ यहाँ सेभ गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ एनआइसी एसियाको पनि। एनआइसीको लागि यहाँ आएर हजुरले चाहिँ यही सर्च गर्नुहुन्छ। सर्च गरिसकेपछि यस्तो आउँछ। अनि यहाँ हेल्प डेस्कमा काटेर हामीले हेर्न सक्छ एप्लाई फर द डिम्याट एकाउन्ट छ नि, त्यो एप्लाई हेयर आउँछ। यहाँ आएर हजुरले चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गरेपछि 1 बाई 1 यहाँ जति डिटेल्सहरू आउँछ त्यो डिटेल्सहरू हाल्नु होला होइन। अब यो जुन हाम्रो सबै फर्महरू आछ हेर्न सक्नुहुन्छ, ग्लोबल आइएमईको होस्, त्यो प्रभुको लागि होस् या फिर त्यो नबिलको लागि होस्, यो सबमा हामीले चाहिँ डिम्याटको लागि एप्लाई गर्न त भेट्यो होइन। हामीले यहाँ आएर एप्लाई गर्न मिल्छ। तर खासमा हाम्रो ब्याङ्क नगइकन हाम्रो डिम्याट एकाउन्ट एक्टिभेट हुन्छ त हामीले चाहिँ आफ्नो बेनिफिसियरी नम्बरहरू हामीलाई यो ब्याङ्कले प्रोभाइड गर्छ। यसको एन्सर दिनुको लागि मैले हजुरले फेरि आफ्नो भिडियोतिर लग्नेछु। त यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कि मैले चाहिँ ग्लोबल आइएमईको पुरै फर्महरू फिल गराएको थिएँ। मैले त्यो फर्म फिलिङको स्टेपहरू देखाइनँ हजुरलाई नि, किनभने त्यसले गर्दा भिडियो लेन्दी हुन्थ्यो र त्यसमा कन्टेन्ट जस्तो केही पनि थिएन। हजुरले थाहा पाउनुपर्ने कुरा त्यहाँ जेनरल डेटाहरू हुन्छ, हाल्नुपर्ने हुन्छ होइन। त्योहरू हालिसकेपछि हजुरको चाहिँ यसरी पुरा एग्री गर्ने कुरा आउँछ। त हेर्न सक्नुहुन्छ कि हामीले चाहिँ यसरी यहाँ आएर सबमिट गर्नुपर्ने हुन्छ। र यहाँ मैले हजुरलाई देखाउने इम्पोर्टेन्ट कुरा के हो खासमा कि ग्लोबल आइएमईमा जब हामी सबमिट गरिरहेको हुन्छौँ त हामीले एउटा तल एउटा यसरी यो लाइन हामीले पढ्नुपर्ने हुन्छ होइन। यो लाइनमा हेर्न सक्नुहुन्छ यहाँ हामीलाई दिएको छ कि हामीले यो फर्ममा जे कुराहरू यहाँ सबमिट गरेको छौँ, जस्तै पासवर्ड भयो, सिटिजनसिप भयो, या फिर हाम्रो जुन आफ्नो जुन सेल्फ प्रेजेन्सको जुन हाम्रो आइडीहरू भयो होइन, त्यो कुराहरू जुन हामीले सबमिट गरिरहन्छौँ त्यसलाई हामीले 7 दिनको भित्र 7 वर्किङ डेजको भित्र ब्याङ्कमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो डिम्याट एकाउन्ट चाहिँ एक्टिभेट हुन्छ। अब कुरा गरौँ हामी प्रभु क्यापिटल्सको। प्रभु क्यापिटलमा पनि हामीले एकाउन्ट फिलअप गरिसकेपछि हामीले जब सबमिट गर्छौँ त हामीलाई चाहिँ रेफरेन्स नम्बर हामीलाई चाहिँ यहाँ प्रोभाइड गरेको हुन्छ। मैले यहाँ ब्लर गर्दैछु त्यसलाई। अनि यो जुन हामीले जुन सबमिट गरेको हुन्छौँ नि त्यसलाई पनि हामीले प्रभु क्यापिटल जाने नजिकै प्रभु ब्याङ्कमा गएर हामीले 30 दिनको भित्र हामीले सबमिट गर्नुपर्ने हुन्छ। यो सबमिट गरेन भने हाम्रो चाहिँ डिम्याट एकाउन्ट चाहिँ डिएक्टिभेट हुन्छ या फिर हाम्रो डिम्याट एकाउन्ट बन्द पनि बन्दैन। 30 दिनको भित्र हामीले सबमिट गरिसकेपछि बल्ल हाम्रो डिम्याटको बेनिफिसियरी जुन नम्बर हुन्छ, हामीले जुन लगइन हुन्छ त्यो लगइन हामीले चाहिँ एभाइलेबल गराउँछ। यसरी नै नबिल ब्याङ्कको कुरा गर्दाखेरि पनि हेर्न सक्नुहुन्छ नबिल ब्याङ्कले पनि हामीलाई 30 दिनको समय दिएको छ। 30 दिनभित्र हामीले डकुमेन्टहरू बुझाउन सकेनौँ हामीले ब्याङ्कमा भने हाम्रो चाहिँ त्यो एकाउन्ट चाहिँ डिएक्टिभेट हुन्छ। हाम्रो चाहिँ त्यो एकाउन्ट एक्चुअली क्रिएटै हुँदैन। डिएक्टिभेट त के हुनु, त्यो एकाउन्ट चाहिँ क्रिएटै हुँदैन हाम्रो। यसरी नै एनआइसिएसको अलि लेन्दी प्रोसेस छ होइन। त्यसमा पनि हेर्न सक्नुहुन्छ लास्ट पेजमा हामीलाई भनिरहेको हुन्छ कि 15 दिनको भित्र हामीले यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यो सबमिट गरिसकेपछि बल्ल हाम्रो चाहिँ एक्टिभेट हुन्छ डिम्याट एकाउन्ट। त यसरी नै हेर्न सक्नुहुन्छ साथीहरू कि मैले हजुरलाई चाहिँ विभिन्न ब्याङ्क क्यापिटलहरूमा लगेर मैले हजुरलाई हेरेँ कि कसरी त्यहाँ फर्म फिल गर्न त हामीले भेट्छ होइन। हामीले त्यहाँ फर्म फिल गर्न त पायौँ, तर त्यहाँ फर्म फिल गर्ने बित्तिकै चाहिँ हाम्रो डिम्याट एकाउन्ट चाहिँ एक्टिभेट हुँदैन। त्यो एक्टिभेट गर्नको लागि हामीलाई एउटा तोकिएको म्याद हामीले दिएको हुन्छ कि त्यो समयभित्र हामीले चाहिँ ब्याङ्कमा भिजिट गरेर आफ्नो ओरिजिनल जुन डकुमेन्टहरू हुन्छ त्यो डकुमेन्टहरू चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। त्यो सबमिट गरिसकेपछि बल्ल चाहिँ हाम्रो डिम्याट एकाउन्ट चाहिँ एक्टिभेट हुन्छ। र त्यही भएर यो भिडियो बनाउनुको अर्थ यही थियो कि युट्युबमा यस्तो थुप्रै भिडियोहरू छन् होइन जसले हामीलाई अलि मिसगाइड गरिरहेछन्। हामीले घरमै बसेर कसरी अनलाइन चाहिँ फर्म फिलअप गर्छ त्यसको लागि मैले एउटा अर्को भिडियो बनाएको छु जुन चाहिँ ब्रोकरहरूले थ्रु हुन्छ होइन, डिम्याटको लागि स्पेसली। त त्यो भिडियो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यसलाई पनि आई बटनमा हालिदिन्छु र लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँ गएर हजुरले चेकआउट गर्न सक्नुहुन्छ। त मैले यो भिडियोमा हजुरलाई बताउनु पर्ने कुरा यही थियो कि हामीले खासमा घरबाटै बसेर ब्याङ्क क्यापिटलहरूमा एप्लाई गरेर डिम्याट एकाउन्ट बनाउन मिल्दैन। आशा गर्छु हजुरलाई यो भिडियोमा अलि राम्रै जानकारी भेट्यो होला। जानकारी राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो सुझाव लेख्न नबिर्सनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।